नमस्ते साथीहरु, यहाँहरुको आफ्नो च्यानल दिपेन टेकमा यहाँहरुलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। यो भन्दा अगाडि चाहिँ तपाईहरुलाई मैले चाहिँ वर्डप्रेस वेबसाइटमा चाहिँ हामीले चाहिँ कसरी चाहिँ फेसबुक मेसेन्जर च्याटलाई चाहिँ एड गर्न सकिन्छ भन्ने कुरा चाहिँ सिकाएको थिए हैन। आज चाहिँ तपाईहरुलाई मैले चाहिँ हामीले चाहिँ कुनै पनि एउटा फाइललाई चाहिँ हामीले वर्डप्रेस वेबसाइटमा चाहिँ कसरी चाहिँ डाउनलोड गर्न मिल्ने बनाउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई मैले सिकाउने छु भने भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नु होला। हामीले चाहिँ अब डाउनलोडेड लगाउनु पर्यो भने चाहिँ त्यसमा चाहिँ अब हामीले चाहिँ पोस्टमा सायद चाहिँ पोस्टमा चाहिँ लगाउनु पर्ने हुन्छ अथवा पेजमा लगाउनु पर्ने हुन्छ। त्यो कुरा चाहिँ कहाँ लगाउने हो आफैमा ख्याल गर्नु होला हैन। पेजमा लगाउन मन लाग्छ भने पेजमा पनि लगाउन सकिन्छ, त्यो आफ्नो ठाउँमा हुन्छ हैन। र हामीले चाहिँ कुन फाइललाई चाहिँ डाउनलोडेडमा राख्ने हो हैन बनाउने हो त्यो कुरामा चाहिँ अब जस्तो कि मैले चाहिँ दुईटा फाइललाई चाहिँ मैले डाउनलोड गरेर देखाउँछु तपाईलाई। एउटा पीडीएफ फाइल र अर्को एउटा फाइल चाहिँ डाउनलोड गर्न मिल्ने बनाउँछु हैन। अब त्यसको लागि चाहिँ के गर्छु त भन्दा मैले चाहिँ मिडियामा गएँ। मिडियामा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर न्यूमा जान्छु। म न्यूमा गरिसकेपछि चाहिँ मैले यहाँ सिलेक्टमा जान्छु। सिलेक्टमा गइसकेपछि मैले चाहिँ यहाँनिर तपाईलाई ह्यान्डबाट हाल्न पर्ने हुन्छ। एउटा यो फाइल चाहिँ मैले हालेको छु हैन। यो फाइल चाहिँ एउटा मैले अपलोड गरेँ भने अर्को चाहिँ मैले एउटा पीडीएफ हाल्छु। अर्को चाहिँ मैले यो पीडीएफ हालेँ हैन। मैले यो दुईटा यो एउटा पीडीएफ र एउटा चाहिँ मैले जिप फाइल हालेको छु हैन। अब यो फाइलहरुले चाहिँ मैले डाउनलोड गर्न बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले एउटा म पोस्टमा जान्छु। यहाँ पहिले लेखेको एउटा पोस्ट छ हैन। यो पोस्टमा चाहिँ मैले चाहिँ यहाँनिर गएर मैले एडिटमा गएँ। एडिटमा गइसकेपछि चाहिँ मैले चाहिँ यसको पहिला तपाईलाई मैले यसको भ्यू देखाउँछु हैन। भ्यूमा चाहिँ अहिले हाम्रो यहाँनिर पीडीएफ के अरे डाउनलोड केही पनि अप्सन छैन। अब जस्तो कि तपाईँ हामीले चाहिँ यहाँनिर के गर्न सक्नुहुन्छ त भन्दा पीडीएफ यहाँ डाउनलोडेड बनाउनुको लागि अब त्यो दुईटा फाइललाई चाहिँ मैले चाहिँ कसरी डाउनलोडेड बनाउँछु हैन। जस्तो कि तपाईलाई चाहिँ मैले यहाँनिर एड ब्लक गरेँ। एड ब्लक गरिसकेपछि चाहिँ यो चाहिँ विथआउट इलिमेन्ट हो हैन। त्यो इलिमेन्टर हो यो चाहिँ। अब तपाईलाई इलिमेन्टरबाट पनि गर्न सक्नुहुन्छ हैन। मैले चाहिँ इलिमेन्टर युज नगरिकन गर्न लागेको छु र ब्राउजमा अल गरेँ मैले। त्यसपछि लाएर चाहिँ यहाँनिर तपाईले तलपट्टि आइसकेपछि चाहिँ यहाँनिर एउटा तपाईले यहाँ बटन भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो बटनमा क्लिक गर्नु होला हैन। क्लिक गरिसकेपछि चाहिँ हामीले चाहिँ के कुरा चाहिँ राख्ने हो यहाँ अब तपाईले चाहिँ त्यो राख्न पर्ने हुन्छ है। अब मैले यहाँ चाहिँ यहाँ डाउनलोड लेखेँ एउटा हैन। यो एउटा भयो है। यो एउटा चाहिँ भयो। अब तपाईले यसको चाहिँ तपाईले यहाँ फिल गराउन यसमा तपाईको चाहिँ कस्तो खालको टाइपको उस गराउन खोज्नु भएको लेआउट कस्तोमा जस्तो कि तपाईले चाहिँ आउटलाइन टाइपको यसरी दिन चाहनुहुन्छ भने त्यही अनुसारको दिन सक्नुहुन्छ। फिलमा दिन चाहनुहुन्छ भने त्यही अनुसारको दिन सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईले यहाँ बटम यसमा चाहिँ तपाईको चाहिँ के हुन्छ त भन्दा यहाँनिर चाहिँ तपाईको एडजस्टमेन्ट गर्न मिल्छ हैन। जस्तो कि अब तपाईले सेन्टरमा लानु पर्यो भने सेन्टरमा लान सक्नुहुन्छ अथवा मैले चाहिँ तपाईले चाहिँ साइडमै लान चाहनुहुन्छ भने लेफ्ट साइडमै लान सक्नुहुन्छ हैन। यसरी चाहिँ भयो है। यो कुरा तपाईले ख्याल गर्न सक्नुहुन्छ। र अब तपाईलाई चाहिँ मैले लिंक हाल्न पर्ने हुन्छ हैन। लिंक हाल्नको लागि चाहिँ अब मैले यहाँनिर क्लिक गरिसकेपछि चाहिँ के हुन्छ त यहाँ लिंक यो अप्सन छ हैन। अघि चाहिँ हामीले चाहिँ जुन फाइललाई चाहिँ हामीले चाहिँ यहाँ मिडियामा हालेको थियौं त्यो फाइलमा चाहिँ जाम अब एकचोटी फेरि हैन। अब मैले सुरुमा चाहिँ म पीडीएफ हाल्छु है। पीडीएफ को चाहिँ मैले यहाँ लिंक लिन पर्ने हुन्छ। जस्तो कि फाइल यूआरएल भनेको छ यसमा चाहिँ गएर मैले यहाँ कपी गरेँ। कपी गरिसकेपछि चाहिँ मैले चाहिँ अघि एडिट भनेको अप्सनमा चाहिँ गएर यहाँनिर गएर मैले पेस्ट गर्छु यसलाई है। पेस्ट भएको छ। तपाईले चाहिँ यसलाई यहाँनिर यहाँ देख्न सक्नुहुन्छ कि यहाँनिर ओपन इन न्यू ट्याबमा खोल्न चाहनुहुन्छ भने न्यू ट्याबमा गएर ओपन गर्न सक्नुहुन्छ। र तपाईले यसलाई यहाँनिर क्लिक गरिसकेपछि यो भयो रेडी भयो हैन। ओपन भयो हैन। अब न्यू ट्याबमा चाहिँ भयो हैन। यति गरिसकेपछि यो चाहिँ भयो। यो एउटा भयो हैन। यसै गरेर चाहिँ तपाईले चाहिँ अर्को पनि एउटा कुनै पनि एउटा बटन मैले बनाउन चाहे हैन। जस्तो कि मैले यहाँ क्लिक गरेँ। यहाँ क्लिक गरेर चाहिँ बटन यहाँ अप्सन आएको छ। यसको तल यहाँ माथिपट्टि यो चाहिँ यो डाउनलोड भनेको चाहिँ तपाईको चाहिँ पीडीएफ फाइल भयो हैन। यो चाहिँ मैले चाहिँ फाइल डाउनलोडको लागि बनाउँछु हैन। एफआइएल फाइल अनडाउनलोड भयो। यो फाइल डाउनलोडमा चाहिँ तपाईको चाहिँ अहिले त्यही अनुसारले तपाईले राख्न सक्नुहुन्छ हैन। अब यहाँनिर लिंकमा उसको गइसकेपछि चाहिँ अनि फेरि यहाँनिर ब्याक गरेर जाम हामी। ब्याक गरेर गइसकेपछि चाहिँ यो उसमा गएर यहाँ क्लिक गरेर कन्ट्रोल ए गरेर कपी गरौँ।
कपी गरिसकेपछि चाहिँ यहाँ जाम हैन यहाँ गएर फेरि मैले के गरे यसमा पेस्ट गरे लिंक पेस्ट गरिसकेपछि यसलाई यहाँ तपाईले यसमा क्लिक गरिदिनु त्यसपछि लाएर न्यू ओपन न्यू ट्याब गर्नुस् हैन यति भइसक्यो है अब यहाँ निर हामीले चाहिँ यसलाई तपाईले त्यही अनुसारले मिलाउन सक्नुहुन्छ यता यता राख्न मिल्ने तर मैले एकैचोटी काम देखाउनको लागि मात्र मैले ह्यान्ड एकै ठाउँमा राखेर देखाएको हो कसरी चाहिँ हाम्रो काम हुन्छ भन्ने कुरा हैन अब तपाईले के गर्न सक्नुहुन्छ यसलाई अपडेट गर्न सक्नुहुन्छ हैन अपडेट गरिसकेपछि चाहिँ अब चाहिँ यहाँ निर हामी फेरि यसलाई गएर रिफ्रेश गरौँ मैले जस्ट एड गर्ने स्टाइल मात्र सिकाएको है अब कसरी काम हुन्छ त भन्दा अहिले हामीले पीडीएफ फाइल भनेको छ हामी पीडीएफ फाइलमा चाहिँ डाउनलोड रेटमा राखेको छौं फाइल डाउनलोड रेटमा चाहिँ हामीले चाहिँ के रे जिप फाइललाई चाहिँ यहाँ राखेको छौं हैन सुरुमा हामीले पीडीएफ फाइल चाहिँ कसरी ओपन हुन्छ त त्यो चाहिँ गरौँ है त मैले यहाँ डाउनलोड रेटमा क्लिक गरे न्यू ट्याबमा खुल्यो हैन न्यू ट्याबमा खुल्नेबित्तिकै के गर्न सकिन्छ त भन्दा यहाँनिर तपाईले यहाँनिर डाउनलोड भन्ने अप्सन देख्न सक्नुहुन्छ यहाँ क्लिक गर्नेबित्तिकै चाहिँ तपाईको के गर्न सक्नुहुन्छ तपाईले यहाँनिर डाउनलोड गर्न सक्नुहुन्छ सेभ गर्यो अथवा मेरो चाहिँ यहाँ रिप्लेस भनेको छ यहाँनिर रिप्लेस भनेकोमा चाहिँ यहाँ तपाईको एउटै फाइल भएको भएर रिप्लेस भनेको छ मैले फेरि सेभ गर्दै है यसरी तपाईले सेभ गर्न सक्नुहुन्छ र फेरि अब यहाँ फाइल डाउनलोडेड भनेको छ फाइल डाउनलोडेडमा चाहिँ हामीले चाहिँ यहाँ क्लिक गर्नेबित्तिकै डाइरेक्ट फाइल डाउनलोड हुन्छ है हेर्नु है तपाईले यहाँ देख्न सक्नुहुन्छ यो फाइल चाहिँ डाइरेक्ट डाउनलोड भएको छ यसरी चाहिँ तपाईले चाहिँ एड गर्न सक्नुहुन्छ है मैले चाहिँ अब एलिमेन्टरको पेज बिल्डरमा चाहिँ लिएर आएको छु तपाईले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दा यसमा चाहिँ तपाईले क्लिक गरेर एउटा चाहिँ तपाईले कुनै एउटा सेक्सन लिएर आउनु होला सर्वप्रथम हैन लिएर आइसकेपछि चाहिँ अब हामी के गर्छौं त भन्दा यहाँ निर गएर चाहिँ क्लिक गरिसकेपछि चाहिँ यो बटमलाई चाहिँ ड्र्याग गरेर चाहिँ हामी यहाँ निर गएर पेस्ट गर्छौं अब चाहिँ हामी चाहिँ यहाँ निर तपाईको कन्टेन्टमा गएर यहाँ निर क्लिक गरौँ एकचोटी हैन क्लिक गरिसकेपछि क्लिक हियर अप्सन छ यहाँ निर हैन यसलाई चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने डिलिट गरेर डाउनलोड भन्ने राख्न सक्नुहुन्छ डाउनलोड बनाए मैले हैन अब यसलाई चाहिँ के गर्न सक्नुहुन्छ तपाईले सेन्टरमा लिएर जान सक्नुहुन्छ अघि मैले तपाईलाई भने अनुसारले तपाईले फाइल पनि राख्न सक्नुहुन्छ तपाईले चाहिँ पीडीएफ पनि राख्न सक्नुहुन्छ त्यसरी जुन पनि तपाईले एड गर्न सक्नुहुन्छ है यो चाहिँ तपाईको तपाईले आफैले जसरी पनि राख्न सक्नुहुन्छ त्यो तपाईको आफै छुट्टै कुरा भयो हैन अब यसमा चाहिँ के गर्न सक्नुहुन्छ त भन्दा अहिले मैले जुन लिंक भनेर लिएर आएको थिए उतापट्टिबाट तपाईलाई हैन मिडियाबाट तपाईलाई लिएर आएको थिए लिंक त्यो लिंक चाहिँ तपाईले यहाँ निर ल्याएर पेस्ट गर्न पर्ने हुन्छ है पेस्ट गरे मैले चाहिँ अहिले जिपको लिंक चाहिँ मैले यहाँ पेस्ट गर्न लागेको छु यो कलर तपाईले चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले स्टाइलमा गएर तपाईले चेन्ज गर्न सक्नुहुन्छ यसको यो कलर चेन्ज गर्ने देखि लिएर छुट्टैको यस्तोको विभिन्न कुराहरु मैले चाहिँ वर्डप्रेसमा हामीले कसरी चाहिँ वेबसाइट बनाउने भन्ने कुरामा चाहिँ मैले तपाईहरुलाई सबै कुरो त्यहाँनेर भनेको छु हैन अब यसमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त भन्दा यहाँ नेर गएर चाहिँ तपाईले कलरहरु चेन्ज गर्ने यताउति सबै गर्न सक्नुहुन्छ यसको स्टाइल देखि लिएर सबै कुरो राख्न सक्नुहुन्छ अहिले चाहिँ मलाई तपाईलाई चाहिँ म तपाईलाई चाहिँ के गर्छु त भन्दा जस्ट एउटा डाउनलोड कसरी हुन्छ भन्ने कुरो मात्र यसमा देखाउँछु हैन र मैले अपडेट गरे है यसको कलरहरु देखि सबै कुरो चेन्ज गर्न सक्नुहुन्छ र म यहाँ चाहिँ आएको छु हैन अब यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ मैले जस्ट क्लिक गरे क्लिक गर्नेबित्तिकै यहाँ डाउनलोड सुरु भइसकेको छ देख्न सक्नुहुन्छ हो यसरी चाहिँ तपाईले चाहिँ एलिमेन्टरबाट पनि तपाईले चाहिँ कुनै पनि फाइललाई चाहिँ डाउनलोडेड गर्न मिल्ने बनाउन सक्नुहुन्छ हैन यसरी चाहिँ तपाईले काम गर्न सक्नुहुन्छ वर्डप्रेस वेबसाइटमा चाहिँ हामीले चाहिँ कसरी चाहिँ कुनै पनि फाइललाई डाउनलोड गर्न मिल्ने बनाउन सकिन्छ भन्ने कुरा त तपाईहरुले जान्नु नै भयो होला यो भिडियोसँग चाहिँ तपाईहरुलाई कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नु होला लाइक सब्स्क्राइब गर्न नबिर्सिनु होला हस्त धन्यवाद।